हाम्रो देशका ठूला ठूला नेताहरूको पढाइ कति होला? हुन त राजनीतिमा यदि सिद्धान्त राम्रो छ भने पढाइले खासै असर पार्दैन भन्ने भनाइ पनि छ। तर सवाल यहाँनेरि उठ्छ कि एउटा पिउनको जागिर खान पनि एजुकेशन क्वालिफिकेसनले धेरै ठूलो प्रभाव पार्ने गर्छ भने देश चलाउने नेता बन्नको लागि पढाइले असर नपार्ला त? एनिवे जे भए पनि यदि राजनीति कुनै जागिर होइन भने नेताहरूले तलब किन खान्छन् र यदि राजनीति कुनै जागिर हो भने जनताले क्वालिफिकेसन किन नखोज्ने? आउनुहोस् जानिराखौँ नेपाललाई अमेरिका र सिङ्गापुर बनाउँछु हाम्रो देशका सिनियर लिडरहरूको एजुकेसन क्वालिफिकेसन कति छ त? डाक्टर बाबुराम भट्टराई नेपाली राजनीतिक इतिहासमा आजसम्म सबैभन्दा बढी पढे लेखेका व्यक्ति भनेर डाक्टर बाबुराम भट्टराईलाई चिन्ने गरिन्छ। भट्टराईले 2026 सालको एसएलसी परीक्षामा बोर्ड फर्स्ट गरेका थिए। 2027 सालमा उनले काठमाडौँको अमृत साइन्स कलेजमा आइएससी गरेका थिए। त्यसै गरी उनले 2036 सालमा अर्नर सहित स्नातकोत्तर सकेर 2037 अर्को छात्रवृत्तिमा रिजनल डेभलपमेन्ट प्लानिङमा पिएचडी गर्न दिल्लीको विश्वविद्यालय गएका थिए। विद्यादेवी भण्डारी गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुरको क्याम्पसबाट आइएएससम्मको अध्ययन गरिन्। आइएएस सकिए लगत्तै उनले तत्कालीन माले पार्टीको युवा संगठनमा संलग्न भएर राजनीतिक यात्रा सुरु गरेकी थिइन्। स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारीले महेन्द्र मोरङ बहुमुखी क्याम्पसबाट बिएसम्मको अध्ययन गरेकी छिन्। खड्ग प्रसाद ओली नेपाली राजनीतिक इतिहासमा केपी ओली मात्रै यस्तो एउटा व्यक्ति हुन् जसले नेपालले गुमाएको भूभाग लिपुलेख लिम्पिया धुरा र काला पानीलाई आफ्नो देशको नक्सामा सार्वजनिक गर्ने हिम्मत राखेका थिए। केपी ओलीले 2028 सालदेखि 2044 सालसम्मको लामो जेल जीवन बिताएका कारणले उनले आफ्नो औपचारिक अध्ययनलाई अगाडि बढाउन सकेका थिएनन्। तर भारतको उत्तराखण्ड राज्य स्थित गोविन्द वल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालयले 25 चैत्र 2074 मानार्थ विद्यावारिधिको उपाधि प्रदान गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड देशको शासन राजाको होइन जनताको छोराको हातमा हुनुपर्छ भन्ने क्षमताका साथ युद्ध लडेर राजतन्त्रको जरो उखेल्न सक्ने शक्तिशाली नेता प्रचण्डले लगभग 13 वर्ष भूमिगत जीवन बिताएका थिए। प्रचण्डले 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी पास गरेका थिए। त्यसपछि पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरेर रामपुर कृषि क्याम्पसबाट कृषिमा बिएससी गरेका थिए र उनले एमपिएससम्मको अध्ययन गरेका छन्। नेपालका 34 प्रधानमन्त्री बनेका माधव कुमार नेपाल गौरको श्री जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी पास गरी 2022 सालमा बिरगन्ज ठाकुर राम बहुमुखी क्याम्पसमा भर्ना भएका थिए। उनी 13 वर्षको उमेरदेखि राजनीतिमा होमिएका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य संकायमा स्नातकोत्तर गरेका छन्। शेरबहादुर देउबा नेवी संघका पहिलो सभापति शेरबहादुर देउबा 5 पटकसम्म नेपालको प्रधानमन्त्री बनिसकेका छन्। देउबाले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानूनमा स्नातकसम्मको अध्ययन गरेका छन्। देउबाले लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फलो पनि गरेका छन्। गगन थापा नेपाली काङ्ग्रेसका युवा नेता भनेर चिनिने एउटा चर्चित नेता गगन थापाले सिद्धार्थ वनस्थलीबाट कक्षा 10 सम्मको अध्ययन गरेका हुन्। 2046 सालको जनआन्दोलनमा उनी कक्षा 9 पढ्ने गर्थे। थापाले समाजशास्त्र तथा मानव शास्त्रमा स्नातकोत्तर अध्ययन गरेका छन्। रवि लामिछाने नेपालका लोकप्रिय पत्रकार रवि लामिछाने पछिल्लो समयमा राजनीतिक क्षेत्रमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक रवि लामिछानेले भ्रिकुटी माध्यमिक विद्यालयबाट एसएलसी पास गरेका थिए। त्यसपछि रत्नराज्य क्याम्पसबाट उनले पत्रकारितामा अध्ययन गर्न थालेका थिए। तर उनले पत्रकारिताको अध्ययनलाई पूरा गर्न सकेनन्। बालेन शाह स्वतन्त्र उम्मेद्वारबाट उठेर काठमाडौँका मेयर बनेका बालेन शाहले अलाइभ एकाडेमीबाट एसएलसी उत्तीर्ण गरेका थिए। उनले व्हाइट हाउस क्याम्पसबाट सिभिल इन्जिनियरिङ पास गरेका थिए। त्यस पछाडि इन्डियाको एउटा युनिभर्सिटीबाट सिभिल इन्स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर समेत गरेका छन्। हर्क साम्पाङ धरानका स्वतन्त्र उम्मेद्वारबाट उठेर मेयर बनेका हर्क साम्पाङ महेन्द्र बहुमुखी धरानबाट पोलिटिक्स र साइन्स विषयमा स्नातक गरेका व्यक्ति हुन्।